प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषय अन्तर्गत पाठ 13 मा रहेको घाम छाया भन्ने कवितासँग सम्बन्धित रहेर छलफल गर्ने हुन्छ। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ घाम छाया के हो? मैले भर्खर भनिसके, घाम छाया कविताको शीर्षक हो। आज हामी कविता गाउनुपर्छ अनि कविताका केही नयाँ शब्दहरू छन् भने ती शब्दका अर्थहरू पनि बुझ्नुपर्छ, थाहा पाउनुपर्छ, सिक्नुपर्छ अनि केही अभ्यासहरू पनि गर्नुपर्छ। भाइ बहिनीहरू, म तपाईहरूलाई केही चित्रहरू पनि देखाउँछु अनि लयबद्ध कविता गाउँदा हामीलाई, लय मिलाएर कविता गाउँदा हामीलाई आनन्द आउँछ, रमाइलो हुन्छ। तपाईहरूलाई कविता गाउन मन लाग्छ कि लाग्दैन? लाग्छ हो। तपाईहरूलाई कविता गाउन भनेपछि हतार हतार हुन्छ हो कि न? ल, अब हामी कविता गाउनलाई केही बेर पर्खिन्छौँ। त्योभन्दा अगाडि के गर्ने हो? तपाईहरूलाई थाहा छ, पहिला हामी सबैभन्दा पहिला केही चित्रहरू हेर्छौँ। भाइ बहिनीहरू, पाठसँग, कवितासँग, कविताको शीर्षकसँग सम्बन्धित केही मिल्दोजुल्दो चित्र तपाईहरूको लागि मैले खोजेर ल्याएकी छु। म तपाईहरूलाई त्यो पनि देखाउँछु। भाइ बहिनीहरूलाई थाहा छ होला, घाम छाया के हो त? घाम छाया भनेको घाम अनि छाया। भाइ बहिनीहरूलाई थाहा छ, जहाँ घाम हुन्छ त्यहाँ छाया पनि हुन्छ है। भाइ बहिनीहरू, आजभोलि जाडोको मौसम छ। तपाईहरू बाहिर घाममा बस्नुहुन्छ होला। घाममा बस्ने बेलामा तपाईहरूले आफ्नै छाया पनि देख्नुहुन्छ होला। कति भाइ बहिनीहरूले त आफ्नै छायामा पनि खुट्टाले अक्षर लेखेर बस्नुहुन्छ हो कि होइन? हो, स्याबास, मलाई थाहा छ नि तपाईहरूको बानी। अनि भाइ बहिनीहरू, घाम आएको बेलामा हामी अरू के को छाया देख्न सक्छौँ? रुखको पनि छाया हुन्छ, घरको पनि छाया हुन्छ हो नि? अरू किताबको पनि हुन्छ हो। भाइ बहिनीहरू, हामी घाम र छायाको यस्तै केही चित्रहरू पनि हेर्छौँ। ल आउनुहोस्, अब सुरु गर्ने है त? हुन्छ, ल आउनुहोस् त केही चित्रहरू हेरौँ। यो चित्र तपाईहरूको किताबमा पनि छ। तपाईहरूले मैले नभनिकन अघि नै आफूलाई चाहिने किताब, कापी, सिसा कलम तयार गरिसक्नुभयो होला। किनभने गुरुआमा आएपछि नेपाली पढाउनुहुन्छ अनि हामीलाई नेपाली किताब चाहिन्छ अनि कापी पनि सँगै चाहिन्छ, सिसा कलम पनि लेख्न चाहिन्छ भनेर तपाईहरूलाई थाहा छ है। तपाईहरू ज्ञानी हुनुहुन्छ। ल, अब यो किताबमा भएको चित्र तपाईहरूले राम्रोसँग हेर्नुहोस् त। यहाँ के देख्नुभयो? ल हेर्नुहोस् है। हो, यहाँ के छ? घाम छ, सूर्य पनि भन्छौँ नि हामी है। घाम लागेको छ अनि यहाँ तल बादल पनि छ। अनि बादलले के गर्छ त? हो, तपाईहरूलाई थाहा छ, तपाईहरूले विज्ञानमा पनि पढिसक्नु भएको होला, मेरो वातावरण भन्ने किताबमा पनि पढिसक्नु भयो होला। हेर्नुहोस् त, घामलाई बादलले छेकेपछि यहाँ तल के आउँछ? हो, छाया आउँछ। यहाँ चाहिँ बादलले छेकेको छैन है। अनि यहाँ अरू के छ? ल हेर्नुहोस् त, रुख छ हो, स्याबास। अनि घर पनि छ हो नि? अनि अरू रुखको छाया पनि छ हो नि? माथि घाम छ अनि रुख छ, रुखको तल के आयो भन्नुहोस् त? छाया आयो। अनि यता के छ? ल हेर्नुहोस् त, खोला बगिरहेको छ हो नि? अनि यता हो, ल फुलको बोट पनि रहेछ है। अनि फुलको बोटको तल पनि यहाँ पनि छाया छ। ल, तपाईहरूले देखिहाल्नुभयो, घाम छ, छाया छ। घाम भएको बेला छाया पनि आउँदो रहेछ। अर्को पनि हेर्नुहोस् त, त्यही पाठसँग मिल्दोजुल्दो एउटा अर्को पनि चित्र मैले तपाईहरूको लागि राखेँ। यो कस्तो छ? ल हेर्नुहोस् त, यहाँ के देख्नुभयो? ल सबै भाइ बहिनीहरूले हेर्नुहोस् है। के देख्नुभयो? घाम आइरहेको छ उताबाट है। अनि यहाँ के छन् त? अरू रुख बिरुवाहरू छन् हो। अनि अरू घाँसहरू पनि रहेछन्। अनि अरू के छन् त? हो, स्याबास, छाया छ। घाम परेपछि, उताबाट घाम आएपछि रुखले छेकेर छाया बनाइदिएको छ। रुखको छाया छ यतातिर। स्याबास भाइ बहिनीहरू, घाम र छाया है। हेर्नुहोस् त, घाम हाँसिरहेको छ खुसी भएर है। घाम आइरहेको छ नि।
अनि घमाइलो दिन छ अनि छाया पनि छ। तपाईहरूलाई घाम आउँदाखेरि न्यानो हुन्छ है। अनि छायामा बस्दा के हुन्छ? हो, शीतल हुन्छ। ल यहाँ हेर्नुहोस् त, त्यहाँ अघिको चित्रमा धेरै रुख बिरुवा थिए, हरियाली घाँस थियो अनि रुख बिरुवाको छाया थियो। ल हेर्नुहोस् त, यहाँ त रुख बिरुवा छैन। यहाँ के छ? के छ ल भन्नुहोस्? हो, स्याबास, बादल छ। तपाईहरूलाई थाहा छ। अनि यहाँ तल नि, हो यहाँ छाया छ। बादलको पनि छाया हुँदो रहेछ। बादलले घामलाई छेक्यो अनि यहाँ तल चाहिँ के आयो त? घाम नभएको ठाउँमा, बादलले छेकेको ठाउँमा घाम आउँदाखेरि बादलले छेकेको ठाउँमा चाहिँ छाया आयो। स्याबास भाइ बहिनीहरू। ल अरू पनि छन् कि हेर्नुहोस् त। चित्र त आयो तर घाम र छायाको त होइन। उहाँ को हुनुहुन्छ होला? हेर्नुहोस् त, तपाईँहरूले अनुमान गर्नुहोस् त। कवि होला। स्याबास। हामीले अघिल्लो कक्षाहरूमा पनि धेरै कविताहरू पढिसकेका छौँ है। अनि कविता पढ्ने बेलामा हामीले भनेका छौँ कविता लेख्ने मान्छेलाई कवि भन्नुपर्छ। अनि हाम्रो आजको घाम छाया भन्ने कविता लेख्ने उहाँ चाहिँ कवि हुनुहुन्छ भाइ बहिनीहरू। कवि हुनुहुन्छ है। हेर्नुहोस् त, उहाँको नाम के छ? हो, तपाईँहरूको किताबमा पनि छ। उहाँ चाहिँ माधव प्रसाद घिमिरे हुनुहुन्छ। उहाँ राष्ट्रकवि पनि हो है भाइ बहिनीहरू। राष्ट्रकवि माधव प्रसाद घिमिरे हुनुहुन्छ उहाँ है। तपाईँहरूको किताबमा कविको फोटो छैन, यहाँ चाहिँ आयो। ल चिन्नुभयो है तपाईँहरूले? हो। ल ढिला नगरिकन भाइ बहिनीहरू, अब त हामी कविता गाउने हुन्छ कि हुँदैन? हुन्छ। ल कविता गाउने बेलामा के गर्नुपर्छ तपाईँहरूलाई थाहा छ? थाहा छ नि? पहिला गुरुआमाले गाउँछु अनि पछि तपाईँहरू म सँगसँगै गाउनुहुन्छ, हो कि होइन? हो। ल पहिला म गाउँछु। हस्, म गाउँछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। अनि त्यसपछि फेरि म सँगसँगै अहिले तपाईँहरूले पनि गाउने प्रयास गर्नुपर्छ भाइ बहिनीहरू। हेर्नुहोस् है, पहिला यहाँ औँला राख्नुहोस्। म गाउँदै गर्दा ध्यान दिएर सुन्नुहोस्। हुन्छ? हुन्छ। ल म कविता गाउँछु है त। कति राम्रो छाया, कति राम्रो घाम, चौरमा खेल्छन् दुवै एकै ठाम। खोलावारीबाट खोला पारी तर्छन्, डाँडावारी पारी लुकामारी गर्छन्। भाइ बहिनीहरू, तपाईँहरूले सुन्नुभयो। हेर्नुहोस् त, यहाँ मैले एउटा चित्र राखेको छु। कति राम्रो छाया, कति राम्रो घाम। घाम छ है, हाँसेर बसिरहेको। अर्को हेर्नुहोस् त, खोलावारीबाट खोला पारी तर्छन्। यहाँ एउटा खोलाको चित्र छ है। ल हेर्नुहोस् त, खोलाको चित्र छ। खोलावारीबाट खोला पारी घाम र छाया हुन्छ, देख्नुभयो? ल तपाईँहरूले देखिसक्नुभयो। यता खोलावारीतिर घाम छ, खोला पारी के छ? हो, छाया छ। घाम डाँडावारी यता आएपछि फेरि यताको छाया घाम पनि हराउँछ अनि यहाँ छाया हुन्छ, फेरि उतापट्टि घाम हुन्छ, यसरी होइन? ल मैले गाएको त तपाईँहरूले सुन्नुभयो। ल तपाईँहरू पनि अब म सँगसँगै गाउनुपर्छ। हस्, ल आउनुहोस्, सँगै गाउने है त, रमाइलो हुन्छ। ल गाउने। ल सुरु गर्नुहोस् है, म सँगसँगै सुरु गर्नुहोस्। ल सुरु है। कति राम्रो छाया, कति राम्रो घाम, चौरमा खेल्छन् दुवै एकै ठाम। खोलावारीबाट खोला पारी तर्छन्, डाँडावारी पारी लुकामारी गर्छन्। आहा, पहिलो अनुच्छेद सकियो। अब अर्को पनि छ कि? छ नि? हो। ल अब अर्को पनि गाउने है भाइ बहिनीहरू। आउनुहोस् त। ल हेर्नुहोस् त, अर्को अनुच्छेद पनि आयो। यहाँ कविताको श्लोक भन्न पनि पर्छ। श्लोक पनि भनिन्छ यसलाई। चारवटा हरफ एकै ठाउँमा छ नि है। ल अर्को हेर्ने। ल अब म गाउँछु है यसलाई, तपाईँहरू सुन्नुहोस्। ल जसै घाम बस्छ नरमाइलो मानी, उडी आउँछे छाया शीतल पङ्ख तानी। जसै छाया बस्छे बिनु कोरी बाटी, अनि आउँछ घाम कालो मेघ काटी। सुन्नुभयो? कति ज्ञानी भएर सुन्नुभयो तपाईँहरूले। ल यसमा हेर्नुहोस् त, मैले कविता गाउँदा तपाईँहरूले सुन्नुभयो।
के सुन्नुभयो त? यी जसै छाया बसे बिनु कोरी बाटी, अनि आउँछ घाम कालो मेघ काटी। जसै घाम बस्छ नरमाइलो मानी, घाम नरमाइलो मानेर बस्नुभएको छ ऊ यहाँ है। यहाँ हेर्नुहोस् त, अनि के आयो? शीतल पङ्ख तान्दै छाया आइपुग्यो। बादलले छेकिएर बसेको थियो अनि यहाँ छाया देखियो। अब फेरि घाम के गर्छ त? छाया बसेको देखेपछि अनि घाम त्यो कालो बादललाई, कालो मेघलाई काटेर यता आउँछ, कटेर यता सर्छ, बादल उता सरिहाल्यो अनि घाम आएपछि फेरि छाया हराउँछ होइन त? ल, तपाईँहरूले चित्रमा नि देखिसक्नुभयो, तपाईँहरूले थाहा पाइसक्नुभयो होला। ल, अब तपाईँहरू र म सँगै गाउने हुन्छ। ल, आउनुहोस् सँगै गाउने है त। ल, सुरु गर्नुहोस्। जसै घाम बस्छ नरमाइलो मानी, उडी आउँछे छाया शीतल पङ्ख तानी। जसै छाया बसे बिनु कोरी बाटी। भन्नुहोस् भन्नुहोस् हो। अनि आउँछ घाम कालो मेघ काटी। स्याबास, अलि भएन? ल, एकचोटि फेरि भन्ने है त, फेरि भन्ने है। ल, मिलाएर फेरि भन्नुपर्छ। पहिला त अघि त अलि आयो, सजिलो थियो, यहाँनिर अलि गाह्रो लाग्यो। ल, फेरि भन्ने है। ल, आउनुहोस् त, सुरु गरौँ। ल, जसै घाम बस्छ नरमाइलो मानी, उडी आउँछे छाया शीतल पङ्ख तानी। अब भयो? हो, स्याबास, भयो। तपाईँहरू सबैलाई आयो होला है। अब अर्को है त। जसै छाया बसे बिनु कोरी बाटी, अनि आउँछ घाम कालो मेघ काटी। स्याबास, कस्तो राम्रो। अहिले त सबैजनाले आयो हो भाइ बहिनीहरू। अब अर्को पनि छ नि है। ल, हेर्नुहोस् है त, अर्को पनि कविता छ, गाउनुपर्छ। अब यहाँ मैले तपाईँहरूको किताबमै भएको चित्र राखेको हुँ। अब यहाँ तल के छ हेर्नुहोस्। ल, फेरि म कविता गाउँछु अनि तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। फेरि अहिले गुरुआमासँगै गाउनलाई सकिँदैन नि है, त्यही भएर तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। हस् ल। घाम छाया मिली फुलमा रङ्ग भर्छन्, आफ्नो सिप हेरी आफै दङ्ग पर्छन्। सुनिराख्नु भएको छ है? हो। ल, अब अर्को गाउँछु है। यहाँ तल आकाशको चेलो धरतीकी चेली, सधैँ बालपन सधैँ हाँसी खेली। आहा, कस्तो रमाइलो, कस्तो राम्रो कविता है। अहिले ध्यान दिएर तपाईँहरूले सुन्नुभयो होला। अब मसँग गाउन सक्नुहुन्छ त? सक्नुहुन्छ। तपाईँहरूलाई त सबै आउँछ। किताब हेर्दै, औँला राख्दै अनि गुरुआमा सँगसँगै गाउनुपर्छ। हस् ल, यहाँ पनि हेर्नुहोस् है, मैले रङ्गी बिरङ्गी फुल राखेको छु। रङ्गी चङ्गी फुलहरू छन्। अनि यहाँ यो फुलहरूलाई के गरेको छ भनेको छ, यहाँ हेर्नुहोस् त। घाम छाया मिली फुलमा रङ्ग भर्छन् भनिएको छ है। ल, अब गाउनुपर्छ है। ल, तपाईँहरू र म सँगै गाउने। ल, आउनुहोस् त, सुरु गरौँ। घाम छाया मिली फुलमा रङ्ग भर्छन्, आफ्नो सिप हेरी आफै दङ्ग पर्छन्। आकाशको चेलो धरतीकी चेली, सधैँ बालपन सधैँ हाँसी खेली। स्याबास, कस्तो राम्रो, धेरै राम्रो गाउनुभयो तपाईँहरूले। भाइ बहिनीहरू, अब तपाईँहरू आफै एक्लै पनि गाउन सक्नुहुन्छ? स्याबास, सक्नुहुन्छ। तपाईँहरूलाई सबै पढ्नलाई आइहाल्छ। अक्षर, कविताको अक्षर शब्द हेर्दै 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 गाउनुपर्छ। त्यही पनि तपाईँहरूलाई अहिले हामीले दुई पटक गाइसकेका छौँ। आइहाल्छ नि है। मैले गाउँदा सुन्नुभयो, फेरि तपाईँहरूले मसँगै गाउनुभयो। अलि गाह्रो भएकोलाई हामीले दुई पटक पनि गायौँ। भाइ बहिनीहरू, तपाईँहरूलाई अब सबै कविता आउँछ है। ल, भाइ बहिनीहरू, अब हामीले यहाँ कविता गाउँदै गर्दा केही नयाँ शब्दहरू पनि भेट्यौँ है। ल, आउनुहोस् है। अब नयाँ शब्दलाई मैले यहाँ, तपाईँहरूले पनि हेर्नुहोला, मैले यहाँ रातो अक्षर पारेर राखेको छु। हेर्नुहोस् त, यहाँ हामीले अघि भर्खर गाएको कविता नै हो है। कति राम्रो छाया कति राम्रो घाम है, चौरमा खेल्छन्
दुवै एकै ठाउँमा, जहाँ घाम छ त्यहाँ छाया पनि आइहाल्छ, एकै ठाउँमा खेल्छन्। हामीले अघि नै भनेका थियौँ भाइ बहिनीहरू। अनि खोलावारीबाट खोला पारी तर्छन् है घाम र छाया, डाँडावारी पारी लुकामारी गर्छन्। तपाईँहरूले अघि चित्रमा पनि हेर्नुभयो, खोलावारीबाट खोला पारी घाम र छाया तरिरहेका थिए है। कसरी तरेको तपाईँहरूलाई थाहा छ। घाम खोलावारी हुँदा खोला पारी छाया नै भइरहन्छ, घाम पुगेकै छैन। फेरि घाम उता खोला पारी पुगेपछि यता छाया आइसक्छ है, तपाईँहरूलाई थाहा छ। हो, अब हेर्नुहोस् त, यहाँ डाँडा वारिपारी लुकामारी गर्छन्। तपाईँहरूलाई वारिपारी भनेको त थाहा छ है। ल, डाँडा भनेको के हो? हामी धेरैजनालाई डाँडा भनेको पनि थाहा छ। के हो त? यहाँ मैले चित्र एउटा राखेको छु, हेर्नुहोस् त। खोला नदी छ बिचमा ठुलो है, यतापट्टि घाम छ, वारिपट्टि हेर्नुहोस् त, पारिपट्टि के छ? छाया छ। अनि यहाँ पारिपट्टि माथि माथि अग्लो अग्लो के छ? हो, स्याबास, डाँडा छ। हेर्नुहोस् त, यताको डाँडामा छाया छ, उताको डाँडामा के छ? घाम छ है। डाँडा भनेको थाहा भयो होला नि तपाईँहरूलाई अब त। के हो? पहाडको अग्लो ठाउँ है। ल, अब अर्को पनि हेर्नुहोस् है त। लुकामारी भनेको के हो त? तपाईँहरूले जहिले पनि लुकामारी खेलिरहनुहुन्छ। मैले देखेको छु धेरैजना भाइ बहिनीहरू लुकामारी खेलेको। तपाईँहरू आफ्नो विद्यालयमा खेल्नुहुन्छ, आफ्नो विद्यालयको चौरमा बस्नुहुन्छ, घाम आएको बेला पनि खेल्नुहुन्छ, छाया आएको बेला पनि खेल्नुहुन्छ, खेल्ने समयमा होइन। हेर्नुहोस् त, लुक्ने र भेट्टाउने होइन, तपाईँहरूलाई थाहा छ। ल, स्याबास भाइ बहिनीहरू। अब अर्को हेर्नुहोस् है त। यसमा यहाँ के भनेको छ, म एकचोटि फेरि तपाईँहरूलाई गाउने त होइन, अब पढ्छु है त। अघि गायौँ हामीले कविता, अब यहाँ के लेखेको छ हेर्नुहोस् है। जसै घाम बस्छ नरमाइलो मानी, उडी आउँछ छाया शीतल पङ्ख तानी है। यहाँ हेर्नुहोस् त, जब घाम नरमाइलो मानेर बस्छ, उडी आउँछ छाया शीतल पङ्ख तानी। छाया कसरी उडेर आउने हो? तपाईँहरूलाई थाहा छ, बादल आउँछ नि माथिबाट, अनि बादल आएपछि घामलाई छेकेपछि के हुन्छ त? छाया आइहाल्छ। छाया भनेको कस्तो हो? तातो गर्मी हो? होइन, शीतल हो। हामीलाई घाम धेरै गर्मी भयो, हामी शीतल छाया खोज्छौँ। पङ्ख भनेको के होला त भाइ बहिनीहरू? हेर्नुहोस् त, पङ्ख भनेको पखेटा हो। मैले यहाँ राखेँ, हेर्नुहोस् त। जसै छाया बस्छे, जब छाया बस्छे नि, हेर्नुहोस् त, जसै छाया बस्छे भनेको हामी कसलाई भन्छौँ? हो, केटी मान्छेलाई। स्याबास, केटी मान्छेलाई। बिनु कोरीबाटी, कोरीबाटी नगरिकन बस्छे, बिना कोरीबाटी नै बस्छे होइन। कोरीबाटी त तपाईँहरूलाई थाहा छँदैछ नि। ल, अनि आउँछ घाम कालो मेघ काटी। हेर्नुहोस् त, बिनु भनेको त बिना बाहेक हो, मेघ भनेको के हो थाहा छ। हामीलाई घरमा बाबा मम्मीहरूले भन्नुहुन्छ होला, दाइ दिदीहरूले भन्नुहुन्छ होला, गाडाङ गुडुङ आयो, मेघ गर्जियो, भित्र आऊ, भित्र बस भन्नुहुन्छ। तपाईँहरूलाई थाहा छ, मेघ भनेको बादल हो है। तपाईँहरूलाई थाहा छ भनेर यो मैले आफै राखिदिएको। अब अर्को अनुच्छेदको चाहिँ तपाईँहरू भन्नुहोस् ल, अर्को श्लोकको चाहिँ तपाईँहरू भन्नुहोस् है त। यहाँ कुन कुन शब्दहरू तपाईँहरूलाई अलि नयाँ लागेको छ? ल, टिप्नुहोस् त। टिप्नुभयो होला। ल, यहाँ के छ म पढ्छु है। घाम छाया मिली फुलमा रङ्ग भर्छन्। हामीले अघि चित्रमा देखिसकेका छौँ। फुललाई रङ भर्नका लागि, बोट बिरुवालाई हुर्कन बढ्नका लागि के चाहिन्छ? घाम पनि चाहिन्छ, छाया पनि, अझ पानी पनि। तपाईँहरूले आफ्नो वातावरण किताबमा पढिसक्नु भएको छ होला है। फुलमा रङ्ग भर्छन्, आफ्नो सिप हेरी आफै दङ्ग पर्छन् है। हामी पनि राम्रो अक्षर लेख्यो भने आहा मेरो अक्षर कति राम्रो भनेर लेख्छौँ नि, हेर्छौँ नि। अनि चित्र राम्रो बनायो भने आहा मेरो चित्र हेर्नुहोस् त साथीहरू भनेर देखाउँछौँ नि, दङ्ग पर्छौँ, खुसी हुन्छौँ है। ल, तपाईँहरूले कुन कुन शब्द टिप्नुभयो मलाई थाहा छ। ल, यही शब्द होइन त, चेलो। के हो त चेलो भनेको? छात्र। चेलो भनेको केटा मान्छे हो, छात्र है। आकाशको चेलो, धरतीकी चेली। आकाशको चेलो हो, को हो आकाशको चेलो? ल, भन्नुहोस् त। हो, स्याबास, घाम।
अनि धरतीकी चेली, धरती भनेको के हो त? ए जमिन हो। अनि चेली भनेको चाहिँ के त? हो केटी मान्छे, छात्रा होइन। छात्रा भनेको त हामी केटी मान्छे छात्रा विद्यार्थी हुन्छौँ नि है। अनि बालापन भनेको चाहिँ के हो त? सधैँ बालापन, सधैँ हाँसी खेली के हो भाइ बहिनीहरू? हो बालापन भनेको केटाकेटी बेलाको बालबालिका हुँदाखेरिको स्वभाव हो, बच्चा हुँदाखेरिको। ल अब तपाईँहरूले सबै कुरा थाहा पाइसक्नुभयो, तपाईँहरूलाई सबै आउँछ। मैले तपाईँहरूलाई अर्को अब अभ्यासतिर लगेँ है त भाइ बहिनीहरू। ल यहाँ केही शब्दहरू छन्, तपाईँहरूको किताबमा पनि छ। यो शब्दहरूलाई म यहाँ एउटा एउटा गरी देखाउँछु, भाइ बहिनीहरूले भन्ने प्रयास गर्नुहोस् है त। पढ्नुपर्छ। ल पढ्नुहोस् त के हो? यसलाई शुद्धसँग पढ्नुपर्छ है, जे छ त्यही। ल भन्नुहोस् त। हो खेल्छन् आएन? आउँछ खेल्छन्। खे आधा ल छ अनि हो न आधा छ। स्याबास खेल्छन्। अब अर्को है त। ल म भन्छु, तपाईँहरू पछि भन्नुहोस् है त। तर्छन् भन्नुहोस् त। तर्छन्। ल अब अर्को पनि है त। गर्छन्। ल भाइ बहिनीहरू सबैजनाले भन्नुहोस् सँगै। गर्छन्। तपाईँहरू मात्रै पनि भन्नुहोस् है। हो ल अब अर्को आउँछ भन्नुहोस् त। हो स्याबास पङ्ख। अनि अर्को नि हेर्नुहोस् त। बस्छे। ल सँगै भन्नुहोस् बस्छे। हो तपाईँहरू मात्रै भयो। ल स्याबास। अब अर्को यो त झन् सजिलो छ, आधा अक्षर छैन। ल भन्नुहोस् त। कोरीबाटी। स्याबास। अब अर्को है त। यो मैले भन्ने हो। ल म भन्छु है। दङ्ग। दङ्ग। ल भन्नुहोस्। हो स्याबास। अब अर्को आफै भन्ने। ल भन्नुहोस् बालापन। कति राम्रो, धेरै राम्रो भाइ बहिनीहरूलाई सबैजनालाई स्याबास है त। अब अर्को तपाईँहरूले अब किताबमा शब्द र अर्थ देख्नुभयो होला। केही गाह्रो कठिन लागेको हामीलाई नयाँ शब्दको अर्थ यहाँ छन्। अब यसलाई के गर्ने हो? जोडा मिलाउने हो। तपाईँहरूलाई थाहा छँदैछ जोडा मिलाउने। ल जोडा कसरी मिलाउने त? धर्सा तान्ने हो। हुन्छ ल म यहाँ पढ्छु है त। ठाम, लुकामारी, पङ्ख, बिनु, मेघ, चेलो। यसलाई मेघ पनि भनिन्छ है भाइ बहिनीहरू। चेलो, चेली, बालापन। ल यतापट्टि है। पखेटा, लुक्ने र भेट्टाउने, बालबालिकाको स्वभाव, ठाउँ, छात्र, छात्रा, बिना बाहेक, बादल। बिना अनि बाहेक है, बादल। ल अब तपाईँहरूले त अनुमान गरिसक्नुभयो होला यसको अर्थ यो हो, यहाँ जोडा मिलाउने भनेर गरिसक्नुभयो। ल सबैजनाले अनुमान लगाउनुहोस् त। भइसक्यो। ल भन्नुहोस् अब मलाई कुन हो त? तपाईँहरू आफै गर्न सक्नुहुन्छ। ल ठाम भनेको एकै ठाउँमा खेल भन्छौँ नि हामी, एकै ठाउँ। तर लेख्ने बेलामा हामीले के लेख्नुपर्छ? हो एकै ठाउँ। स्याबास यहाँ हो। ल अनि अर्को लुकामारीको ए थाहा छ है, लुक्ने र भेट्टाउने खेल। अनि पङ्ख हो अघि भर्खर हामीले हेरिसकेका छौँ नि, देखेका छौँ पखेटा। अनि बिनु थाहा छ। ल बिना बाहेक होइन। अनि अर्को पनि छ थाहा छ तपाईँहरूलाई, मेघको त बादल भन्नै पर्दैन। ल चेलो भनेको के हो? ल भन्नुहोस् भन्नुहोस् कसले भन्ने? कसले भन्ने हो? छात्र। स्याबास धेरै राम्रो छ। अब अर्को चेली पनि आइहाल्यो, छात्रा। अनि यसलाई बालापन भन्नुपर्छ है। ल के हो त? थाहा छ बालबालिकाको स्वभाव। सक्यो भाइ बहिनीहरू, सक्यो मेरो त। तपाईँहरूले त झन् अघि नै सक्नुभयो, तपाईँहरूलाई त यो आइहाल्छ। ल आउनुहोस् त भाइ बहिनीहरूको हामी अर्को अभ्यासमा जाने है त। यहाँ त झन् सजिलो छ, खाली ठाउँ भर्ने छ। कतिवटा भर्ने? 3वटा। यहाँ अल्पविराम छ, यहाँ अल्पविराम छ, यहाँ खाली ठाउँ छ 3वटा। स्याबास तपाईँहरूलाई थाहा छ। ल यहाँ जस्तो शब्द छ त्यस्तै खालका अर्को शब्द भर्ने भनिएको छ। तपाईँहरूले अघि पढिसक्नु भएको छ अघि नै। ल अब भन्नुहोस् त। भर्छन्, पर्छन्। अब अर्को के होला त्यस्तै? तपाईँहरूले भन्नुभएको छ तर्छन्। अनि अर्को नि गर्छन् पनि हुन्छ। अनि अर्को चर्छन् पनि हुन्छ। अझै आउँछ तपाईँहरूलाई त, तर यहाँ 3वटा मात्र भर्ने छ है भाइ बहिनीहरू। अब अर्को ल मानी, तानी भने जस्तै अर्को के हुन्छ होला? ए सानी, नानी पनि। अनि अर्को
पानी पनि अझै छ है, बानी हो त्यस्तो पनि छ, तर पर्दैन, अब पुगिहाल्यो होइन। ल तपाईँहरूले सबै भर्न आउँछ, ल भर्नुहोस् त। घाम अनि काम अथवा घाम काम पनि भनिन्छ। ल के भर्ने हो? ल अर्को यस्तो हो, खाम नाम अनि माम पनि हो, नाम खाम माम। अर्को नि हो छाला अनि आउँछ। ल अर्को, ल सबै भयो, स्याबास भाइ बहिनीहरू, तपाईँहरूलाई त सबै आउँछ। यस्तो त झन् कति सजिलो होइन। यो अभ्यास त धेरै सजिलो भाइ बहिनीहरूको लागि। ल भाइ बहिनीहरू, अब हामी केही अभ्यासका प्रश्नका उत्तरहरू गर्ने प्रयास गर्छौँ है त। तपाईँहरू तयार हुनुहुन्छ? पक्कै पनि तयार हुनुहुन्छ। प्रश्नको उत्तर भनेपछि तपाईँहरूलाई गाह्रो लाग्छ हो? होइन, तपाईँहरू झन् खुसी हुनुहुन्छ। गुरुआमाले प्रश्न सोध्नुहुन्छ, हामी जवाफ दिन्छौँ भन्नुहुन्छ, तर आज मैले सोध्ने होइन, आज हामी किताबकै प्रश्न गर्ने है त। ल आउनुहोस् त, तपाईँहरूको किताबमा यहाँ यस्तो छ, कमा हेर्नुहोस् है। चौरमा के खेल्छन्? के खेल्छन् भाइ बहिनीहरू? सोच्नुभयो तपाईँहरूले। ल मैले तपाईँहरूलाई सजिलो बनाउनका लागि यहाँ राखेँ। ल हेर्नुहोस् त, यहाँ के देख्नुभयो? ल पढ्नुहोस् है। ल आफै पढ्नुभयो, अब पत्ता लगाउनु भयो त चौरमा के खेल्छन् भनेर। थाहा पाइसक्नुभयो, चौरमा घाम र छाया खेल्छन्। स्याबास भाइ बहिनीहरू। ल अर्को खको पनि भन्नुपर्छ है हामीले। घाम र छाया कहाँ लुकामारी गर्छन्? कहाँ लुकामारी गर्छन् भाइ बहिनीहरू? अघि भर्खर हामीले चित्रमा पनि देखेका थियौँ है। ल तपाईँहरूलाई म सजिलोको लागि म यहाँ कविता पनि थोरै राखिदिन्छु। ल खोज्नुहोस् त। खोलावारीबाट खोला पारी तर्छन्, डाँडावारी पारी लुकामारी गर्छन्। अब तपाईँहरूलाई थाहा भयो होला। थाहा भयो। ल हेर्नुहोस् त, घाम र छाया डाँडावारी पारी लुकामारी गर्छन्। भाइ बहिनीहरू, तपाईँहरूले त भन्नुभयो। कसैलाई नआएको छ भने साथीलाई भनिदिनुहोस् है। ल अब हामी अर्को गको पनि गर्ने प्रयास गर्नुपर्छ। कति सजिलो छ हेर्नुहोस् त। छाया कसरी हराउँछ? कसरी हराउँछ भाइ बहिनीहरू छाया? तपाईँहरूलाई थाहा छ छाया कसरी हराउँछ भन्ने कुरा है। घाम आएपछि छाया हराइहाल्छ नि। ल हेर्नुहोस् है, यहाँ कवितामा के भनेको छ हेर्नुहोस् त। ल थाहा पाउनुभयो है, कसरी हराउँदो रहेछ त? हो, कालो मेघ, कालो बादल काटेर घाम आएपछि छाया हराउँछ। अघि कालो बादलले पो छाया बनाएको रहेछ है। स्याबास। ल अब घ पनि हेर्नुहोस् है। आकाशको चेलो र धरतीकी चेली भनेका के हुन् त? के हुन् त भाइ बहिनीहरू? तपाईँहरूलाई थाहा छ, हामीले अघि नै पनि कविता गाउँदै गर्दा पनि थाहा पाइसकेका छौँ। ल फेरि यहाँ पनि हेर्नुहोस् त। घाम छाया मिली फुलमा रङ्ग भर्छन्, आफ्नो सिप हेरी आफै दङ्ग पर्छन्। आकाशको चेलो धरतीकी चेली, सधैँ बालापन सधैँ हाँसी खेली। तपाईँहरूले थाहा पाउनुभयो। स्याबास। को हुन् त? के हुन् त? ए, आकाशको चेलो भनेको घाम र धरतीकी चेली भनेको छाया हो। तपाईँहरूले भन्नुभयो। स्याबास भाइ बहिनीहरू। अब हामी अर्को अभ्यास गर्ने। ल अर्को के छ हेरौँ है त। ल अर्को अभ्यास चाहिँ यस्तो रहेछ। के हो यो? ल तपाईँहरूले पढिसक्नुभयो होला। कस्तो राम्रो है। अब आउनुहोस्, तपाईँहरूको किताबमा यो छ नि यस्तो, आफ्नो, आफ्ना, राम्रो, राम्रा, सानो, साना अनि मेरो, मेरा हो। यी शब्दहरू तपाईँहरूले पढ्नुभयो। यसलाई के गर्ने रे? वाक्यमा प्रयोग गर्नुपर्छ है। वाक्यमा प्रयोग गर भनेर तपाईँको किताबमा राखिएको छ। ल गर्नुहोस् त। कसलाई आउँछ? ल बनाउनुहोस् त, वाक्य बनाउनुहोस् त। कसलाई आउँछ? आफ्नोको बनाउनुहोस् त। ल हो, स्याबास। आफ्नो लुगा राम्रो छ भन्नुभयो हो। त्यस्तै हो, आफ्नाको पनि बनाउने प्रयास गर्नुहोस् है त। ल बनाउनुहोस्। कसलाई आउँछ? आफ्ना। आफ्ना राम्रो छ। तपाईँहरूले आफ्नाको पनि बनाउनु भयो। आफ्ना साथीहरूलाई माया गर है। राम्रो, त्यो पनि भयो। मेरो किताब राम्रो छ भयो। ए अरू पनि राम्रा। भाइ बहिनीहरू, आफ्नो भनेको आफू एकजनाको मात्र हो। तपाईँहरूलाई थाहा छ आफ्ना भनेको अलि धेरै है।
राम्रो भनेको पनि आफू एकजना एउटा मात्र राम्रो नि होइन त। अनि राम्रा भनेको चाहिँ धेरै, तपाईँहरूलाई थाहा छँदैछ नि। ल अनि सानो सानो एउटा सानो हो। ल मेरो भाइ सानो छ। अनि साना साना धेरै हो, साना साना है धेरै। ल बनाउनुहोस् त तपाईँहरू। मेरो हो, मेरा। स्याबास, तपाईँहरूले सबै बनाइसक्नुभयो। तपाईँहरू कति कठिन अरू नयाँ नयाँ शब्दको त बनाउन सक्नुहुन्छ, यो त झन् कति सजिलो है। ल भाइ बहिनीहरू, मसँग पनि छ, म तपाईँहरूलाई देखाउँछु है त। आउनुहोस् त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले यहाँ देख्नुहुन्छ, यहाँ मैले के बनाएर ल्याएकी छु। यी तपाईँहरूको त्यहाँ किताबमा भएको जस्तै आफ्नो अहिले भर्खर तपाईँहरूले बनाइसक्नु भएको छ। तपाईँहरूले बनाउनु भएको पनि मिल्छ, मैले बनाएको पनि एकपटक हेर्नुहोस् है। कसैलाई आउँदैन भने यहाँ हेरेर पनि सिक्न सक्नुहुन्छ है त। ल आउनुहोस् त भाइ बहिनीहरू, यहाँ आफ्नो है, तपाईँहरूको किताबमा पनि यहाँ आफ्नो छ नि त। ल हेर्नुहोस् त, आफ्नो। हामीले आफ्नो सामानको जतन गर्नुपर्छ है। राम्रो छ, स्याबास। ल अर्को, आफ्नाको पनि बनाउने। आफ्ना है, म आफ्ना साथीहरूसँग मिलेर काम गर्छु, मिलेर खेल्छु, मिलेर लेख्छु, मिलेर पढ्छु, जे पनि हुन्छ नि। तर मैले यहाँ खेल्छु मात्र लेखेँ। तपाईँहरूले अरू पनि बनाउन सक्नुहुन्छ, यही बनाउनुपर्छ, यस्तै लेख्नुपर्छ भन्ने छैन है त। ल आउनुहोस्। ल राम्रो। राम्रो लुगा लगाएर भाइ खुसी भयो है। राम्रो लुगा लगाएर भाइ खुसी भयो। अरू पनि हुनसक्छ भाइ बहिनीहरू। ल अर्को है त, राम्रा। पसलमा राम्रा सामान रहेछन्। एउटा मात्र सामान रहेछ होइन, धेरै हो। त्यसैले तपाईँहरूलाई अघि मैले राम्रा भनेको धेरै भनेको थिएँ। ल अब अर्को है त, सानो। रुखमा सानो चरो बस्यो। सानो एउटा चरो बस्यो है भाइ बहिनीहरू। ल अर्को त हेर्नुहोस् त, साना। ल यहाँ मैले के बनाएकी छु अर्को, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। ल पढ्नुहोस् त। हो, तपाईँहरूले आफै पनि पढ्नुभयो। साना नानी बाबुहरू विद्यालय गए। साना भनेको धेरै होइन त। ल अर्को है त, मेरो। मेरो तपाईँहरूले अघि नै बनाइसक्नुभयो, मैले यस्तो राखेँ, यस्तो बनाएर ल्याएँ। मेरो अक्षर सफा र राम्रो छ। तपाईँहरूको पनि राम्रो छ है। यहाँ मेरो भनेर हामीले आफ्नो मात्र गरेको। अब अर्को, मेरा। हेर्नुहोस् त, मेरा भनेको धेरै होइन त। मेरा साथीहरू मिलनसार छन्। तपाईँहरूलाई त आइहाल्छ, सहयोगी पनि छन् होला। अरू पनि बनाउन सकिन्छ नि भाइ बहिनीहरू, अरू पनि बनाउन सकिन्छ। यो त मैले एउटा तपाईँहरूलाई नमुना मात्रै राखेकी हुँ। ल भाइ बहिनीहरू, म यसलाई फेरि राख्छु। अब तपाईँहरूलाई म अर्को अभ्यासतिर लैजान्छु है त। आउनुहोस् त, यहाँ के छ भाइ बहिनीहरू। हो, ल यसलाई चाहिँ यहाँ उदाहरण दिएको छ। उदाहरणमा हेरेर यहाँ तल यताउति परेका शब्दहरू छन्, त्यसलाई मिलाएर राख्नुपर्छ। तपाईँहरूलाई थाहा छ नि क्रम मिलाउने भन्ने है। हो, थाहा छ। ल आउनुहोस् त, यहाँ उदाहरणमा पढ्छु है। खेल्छन् साथीहरू चौरमा अनि पूर्णविराम छ। भाइ बहिनीहरू, पहिला के हुनु पर्थ्यो, अनुमान गर्नुहोस्। हो, यहाँ राखिएको छ, साथीहरू चौरमा खेल्छन्। तपाईँहरूलाई त सरर पढ्न आइहाल्छ है। ल अब यहाँ कमा हेर्नुहोस् त के भनेको छ। ल घाम, छाया र खेल्छन् लुकामारी अनि पूर्णविराम। ल भन्नुहोस् त भाइ बहिनीहरू, पूर्णविराम कहाँ हुने हो। हो, पूर्णविराम त यहीँ हुने हो। अब ल घाम, छाया र खेल्छन् लुकामारी। ल अनुमान गर्नुहोस् त कसरी मिलाउने। हो, घाम र छाया लुकामारी खेल्छन्, यस्तो हो। स्याबास। अनि पूर्णविराम हो त्यहीँ। ल अब खको पनि अनुमान गर्दै जानुहोस् है। अनुमान गर्नुहोस् त कहाँ के होला। गीता जान्छे सधैँ धारामा अनि पूर्णविराम के हो। धारामा जान्छे गीता हो। धारामा जान्छे सधैँ गीता हो, होइन के हो। ल गीता सधैँ हो अनि धारामा जान्छे, स्याबास। अनि अन्तिममा पूर्णविराम। वाक्य टुङ्गिएपछि हामी पूर्णविराम राख्छौँ, तपाईँहरूलाई थाहा छ। ल अर्को पनि अनुमान लगाउँदै गर्नुहोस् त। तपाईँ पूर्णविराम सधैँ गीत कुन होला। आइसक्यो। हो,
सधैँ गीत गाउनुहुन्छ अनि पूर्णविराम। ल अर्को पनि यसो अनुमान गर्दै गर्नुहोस् है। अनि मैले पनि लेखेर ल्याएकी छु, तपाईँहरूलाई म पनि देखाउँछु नि। ल भयो, आइसक्यो। यहाँ के छ त? घको अन्तिममा के छ? पूर्णविराम हो? होइन, के हो त? प्रश्नवाचक, प्रश्न चिन्ह हो। कसैले प्रश्न चिन्ह भन्नुहुन्छ, कसैले प्रश्नसूचक भन्नुहुन्छ, कसैले प्रश्नवाचक चिन्ह भन्नुहुन्छ। जे भने पनि एउटै हो। यहाँ चाहिँ प्रश्न सोधिएको छ, त रुन्छस् किन? कुन होला? ए यस्तो हो, त रुन्छस् किन नै हो, होइन किन अगाडि। ल हेरौँ है त। अब ngको पनि आइसक्यो। ल भाइ बहिनीहरू, तपाईँहरूलाई मैले यहाँ ल्याएकी छु, म पनि देखाउँछु, हुन्छ? ल आउनुहोस् है त भाइ बहिनीहरू। ल हेर्नुहोस् है, यहाँ तपाईँलाई मैले त्यहाँ देखाएको थिएँ, त्यस्तै यहाँ पनि ल्याएकी छु। हेर्नुहोस् त, तपाईँहरूले भन्नुभयो जस्तै छ कि छैन? कहाँ राख्ने हो? हेर्नुहोस् है, घाम र छाया लुकामारी खेल्छन्। यहाँ घाम, छाया र खेल्छन् लुकामारी। यहाँ के भयो? हो, तपाईँहरूले भन्नुभएको जस्तै भयो। घाम र छाया घाम र छाया अनि हो लुकामारी खेल्छन्, पूर्णविराम। अर्को खको पनि तपाईँहरूले पढिसक्नुभयो, अघि मिलाइसक्नुभयो। तपाईँहरूले भन्नुभयो जस्तै गीता जान्छे सधैँ धारामा, होइन शब्द मिलेन, दायाँ बायाँ भयो। यसलाई हामीले क्रम मिलाएको भन्यो, होइन त? अघि नै तपाईँहरूलाई थाहा छ क्रम मिलाउने भनेको के हो भनेर है। गीता सधैँ धारामा जान्छे, गीता अनि सधैँ अनि धारामा अनि जान्छे अनि पूर्णविराम मिल्छ है। हो, तपाईँहरूलाई अघि यस्तै भन्नुभएको थियो। ल अब अर्को है त, हेर्नुहोस् त यो कसरी लेख्ने। ल तपाईँ अनि यहाँबाट सधैँ यहाँ ल्याएको अनि गाउनुहुन्छ, यहाँ अगाडि थियो हामीले पछाडि राखेको, अनि गीत अगाडि है। तपाईँ सधैँ गीत गाउनुहुन्छ अनि यो बिचमा भएको पूर्णविरामलाई पछाडि लगेको हो। अब तपाईँहरूलाई आउँछ त? आउँछ, स्याबास। ल अब अर्को है त। यसलाई कसरी मिलाएको हामीले, हेर्नुहोस् त। हो, त अनि किनलाई यहाँ ल्याएको अनि रुन्छसलाई यतालाई यहाँ ल्यायौँ। रुन्छस बिचमा थियो, हामीले अन्त्यमा लग्यौँ अनि फेरि प्रश्न चिन्ह पनि राख्यौँ। अब अर्को, ल यहाँ हेर्नुहोस् त। मलाई कहाँ थियो? धेरै पर थियो नि, मलाई त यहाँ पर थियो, हामीले अगाडि ल्यायौँ। मलाई लेखिसकेपछि देखाऊ अनि पूर्णविराम। भाइ बहिनीहरू, तपाईँहरूलाई अब त आउँछ होला? आउँछ कि आउँदैन? आउँछ, स्याबास। ल भाइ बहिनीहरू, आज हामीले धेरै कामहरू गऱ्यौँ। तपाईँहरू धेरै बेरसम्म मसँग बस्नुभयो, यतिन्जेलसम्म ध्यान दिएर पढ्नुभयो, सुन्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कविताहरू गायौँ हामीले अनि हो अरू पनि गऱ्यौँ। के गऱ्यौँ ल भन्नुहोस् त? हो, चित्रहरू हेऱ्यौँ अनि अभ्यासका कामहरू पनि गऱ्यौँ, प्रश्नका उत्तरहरू पनि गऱ्यौँ, सिक्यौँ। स्याबास भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको कक्षा यति नै। फेरि अर्को कक्षामा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार।